श्री परमात्मने नमः। वर्णानाम् अर्थसंघानां रसानां छन्दसामपि मंगलानां च कर्तारौ वन्दे वाणिविनायकौ। परम मंगलमय भगवान प्रभु परमात्मा श्री राम का चरण कमलमा प्रणाम गर्दै साथै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री राम कथालाई प्रणाम गर्दै यसको साथमा ज्ञान मार्ग टिभीको माध्यमद्वारा हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। चतुर्मासको राम कथा अन्तर्गत हिजो हामीले सुनेका थियौँ गोस्वामी तुलसीदासले सन्तहरूको वन्दना गर्नुभयो, गुरुको वन्दना गर्नुभयो, गुरुलाई ब्रह्म भनेर भन्नुभयो, गुरुलाई विष्णु भनेर भन्नुभयो, तिनै गुरुलाई महेश्वर भनेर भन्नुभयो। यस्तो महान गुरुको वन्दना गर्नुभयो जुन गुरुले चाहिँ हाम्रो जीवनमा ब्रह्मा बनेर सृष्टि गर्नुहुन्छ। ज्ञानको विचार गर्नुहोस् है, जुन गुरुले हाम्रो जीवनमा सृष्टि गर्नुहुन्छ ज्ञानको, ती ब्रह्म हुनुहुन्छ। ती ब्रह्मलाई बार बार नमन छ। जुन प्रभु परमात्मा विष्णुले हामीले अध्ययन गरेको ज्ञानद्वारा हामी भोजन आदि इत्यादि गर्छौँ, दुनियाँ हामी सुख शयल मोजको साथमा आनन्दको साथमा रहन्छौँ, तिनै विष्णु हुन्। र अन्तिममा जुन महेश्वर प्रभु परमात्मा हुनुहुन्छ, जसको चाहिँ संहार गर्ने काम गर्नुहुन्छ। महादेवले भने अन्तिम समयमा हाम्रो जीवनलाई कल्याणतर्फ लिएर जानको लागि त्यही ज्ञानलाई स्वीकार गरेर हाम्रो मुक्ति हुन्छ, हाम्रो कल्याण हुन्छ, हामी यो भवसागरबाट पार पाउँछौँ। त्यस्तो सद्गुरुदेवलाई बार बार वन्दना गर्नुभयो गोस्वामी तुलसीदासले। बडो राम्रो कुरा छ। त्यसपछि बन्दौ सन्त असज्जन चरणा, त्यस पछाडि सन्तहरूको पनि वन्दना गर्नुभयो। वास्तविक सन्त जो छन्, जो अरूको दुःख देख्दाखेरि आफ्नो दिल दुखाउँछन्, अरूको दुःखमा जो दुखी हुने गर्दछ, ती सन्तहरूको वन्दना गर्नुभयो। असन्तहरूको पनि वन्दना गर्नुभयो। सन्त असन्त राम्रा व्यक्तिको पनि वन्दना गर्नुभयो, दुष्ट व्यक्तिहरूको पनि वन्दना गर्नुभयो। गोस्वामी तुलसीदासले भन्नुभयो दुईटै आउँछन् जीवनमा, राम्रा व्यक्ति पनि आउँछन्, नराम्रा व्यक्ति पनि आउँछन्। राम्रा व्यक्ति जीवनमा जब आउँछन् त्यति बेला हामीलाई खुसी लाग्छ, जब राम्रा व्यक्ति हाम्रो जीवनबाट जान्छन् त्यति बेला हामीलाई दुःख लाग्छ। तर नराम्रो व्यक्ति जब हामी भएको ठाउँमा आउँछ तब हामीलाई दुःख लाग्छ। कोही आउँदा दुःख लाग्छ, कोही जाँदा दुःख लाग्छ। ज्ञानी जो छ, सन्त जो छ, महान व्यक्ति जो छ, ऊ जाने बेलामा हामीलाई दुःख लाग्छ। तर जो असज्जन छ, जो फटा छ, जो दुष्ट छ, ऊ हाम्रो जीवनमा यदि आयो भने हामीलाई दुःख लाग्छ। गोस्वामी तुलसीदासले यो भन्नुभयो, मिलन एक दुःख दारु न देही, तर एउटाले दुःख दिएर जान्छ। आएको छ भने दुःख दिन्छ, एउटा जाने बेलामा दुःख दिएर जान्छ। हाम्रो मृत्यु हुन्छ नि सज्जन, मृत्यु भइसकेपछि पनि स्वर्ग नरक भन्ने कुरा जुन हुन्छ, ध्यान दिनुहोस् है। गोस्वामी तुलसीदासले सन्तको वन्दना गर्नुभयो, असन्तको वन्दना गर्नुभयो, सबै संसारमा भएका जीव जन्तुहरूको वन्दना गर्नुभएको छ। कसैलाई छोड्नु भएन वन्दना गर्नबाट। एउटा कथा सुनाउँछु म। व्यक्ति हेर्नुहोस्, राम्रो व्यक्ति जुन छ, हामीले मानव जीवनमा भन्नुहुन्छ सन्तहरूको सङ्गत गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, ज्ञानका कुरालाई प्राप्त गर्नुपर्छ। जस्तरी जन्मेको हो त्यसै गरी मर्नु हुँदैन। जन्मिँदाखेरि हामी त रोइरहेका हुन्छौँ, तर जग हाँसेको हुन्छ, सबैजना खुसी भएका हुन्छन्। जब हामी मर्छौँ, हामी मर्दाखेरि जग रुनुपर्छ, हामी हाँसेर जानुपर्छ। यो कुरो रामचरितमानसले हामीलाई शिक्षा दिन्छ। व्यक्तिले कस्तो कर्म गरो, व्यक्तिले जिन्दगी हुन्जेलसम्म कस्तो काम गरो, उसको मृत्यु भएको दिन थाहा हुन्छ भनेर यहाँ बताइएको छ सज्जन। जुन दिन व्यक्तिको मृत्यु हुन्छ याद गरेर राख्नुहोस्। जुन दिन मान्छे मर्छ त्यो दिन उसले कस्तो कर्म गरो, राम्रो कर्म गरो या नराम्रो कर्म गरो, गलत थियो या सही थियो, त्यो दिन थाहा हुन्छ अरे। एक समयको कुरा हो, घरमा हजुरआमा र नाति दुईजना बस्नु हुँदो रहेछ। शङ्ख ध्वनि भएछ, एकहोरो शङ्ख बजेछ। हजुरआमा भित्र भोजन बनाउँदै हुनुहुन्थ्यो। नाति भोजन माग्दै थिए हजुरआमासँग।
एकहोरो शङ्ख सुन्ने बित्तिकै हजुरआमाले भन्नुभयो, बाबु बाहिर जाऊ त, बाहिर गएर हेर कहाँ एकहोरो शङ्ख बज्दैछ, के भइरहेको रहेछ। तुरुन्त ती नाति बिचरा साना थिए, 4-5 वर्षका थिए, ऊ बाहिर निस्किए, बजिरहेको रहेछ शङ्ख एकहोरो। त्यहाँनेरि शङ्ख पनि बाहिर निस्किए, शङ्ख बजिरहेको थियो एकहोरो। एकजना व्यक्ति मरेका रहेछन्, जसलाई चाहिँ सबै 4 जनाले बोकेका रहेछन्। जो पछाडि यात्रा गर्दै थिए, जो मलामी थिए, ती मलामीहरूले कुरा गर्छन् नि त सज्जन। व्यक्ति कस्तो थियो भन्ने कुरो मलामी जाने बेलामा पनि कुरा गर्छन् भनेको छ। मलामी जाने व्यक्तिहरूले कुरा गर्दै रहेछन्, यो दुष्ट थियो, यो नराम्रो थियो, यो पापी थियो, यसले सबैलाई दुःख दिन्थ्यो, यसले सबैलाई कष्ट दिन्थ्यो, आफ्नो घरमा मात्रै चाडपर्व आओस् भन्थ्यो, अरूको घरमा कहिल्यै चाडपर्व नआओस् भन्थ्यो, आफ्नो घरमा मात्रै आनन्दको निन्द्रा लागोस् भन्थ्यो, अरूको घरमा कहिल्यै निन्द्रा नलागोस् भन्थ्यो, आफ्नो घरमा मात्रै फुल फुलोस् भन्थ्यो, अरूको घरमा कहिल्यै फुल नफुलोस् भन्थ्यो, आफ्नो घरमा मात्रै पाहुना आउन् भन्थ्यो, अरूको घरमा कहिल्यै पाहुना नजाउन् भन्थ्यो। यस्तो सोचको व्यक्ति थियो, मर्यो, ठिकै भयो भनेर सबै मलामीले कुरा गर्दै रहेछन्। त्यो बालकले सुने, त्यो कुरो बडो सुने, घोरले सुने, उनको हृदयमा लाग्यो त्यो कुरो। त्यसपछि उनी भित्र आए घरमा आउँदा आमाले सोध्नुभयो, बाबु के भएको रहेछ? तब बाबुले भने, आमा एकजनाको मृत्यु भएको रहेछ। आमाले सोध्नुभयो, मृत्यु त भयो, ठिकै छ, उनी कहाँ जाँदैछन् त मरेर, बताऊ त बाबु। तब त्यो बालकले भने, आमा यो व्यक्ति त नरक जाँदै रहेछ। आमाले सोध्नुभयो, किन? आमा जीवनमा जसले राम्रो काम गरेको हुन्छ उसको मलामीले राम्रै प्रशंसा गर्छन्। यसले जिन्दगीभरि नराम्रो कर्म गरेको रहेछ, सबैलाई सताएको रहेछ, सबैलाई दुःख दिएको रहेछ, सबैलाई कष्ट दिएको रहेछ। यसको कर्मले नै जनाउँछ कि यो स्वर्ग जान्छ या नरक जान्छ, यो जीवनमा नरक जान्छ, स्वर्ग केही गरी पनि जाँदैन आमा भनेर त्यो बच्चाले बताए। भित्र बसे, भित्र भोजन गरे बच्चाले। भोजन गरिसकेपछि फेरि एउटा शङ्ख ध्वनि भएछ सज्जन। फेरि एकहोरो शङ्ख ध्वनि भयो। आमाले भन्नुभयो, जाऊ बाबु हेर के भएछ। फेरि बाबु निस्किए बाहिर निस्कँदाखेरि फेरि त्यही हो हालत त सज्जन। जसको जन्म भएको छ उसले त मर्नुपर्छ, यसमा कुनै सन्देह छैन, यो हजुरहरू सबै जान्नुहुन्छ। अरू कुरो सत्य होस् नहोस्, मृत्यु सत्य छ। समुद्रमा जब हामी जान्छौँ, वारीपट्टिको तटमा बस्दा पारीको तट हामीले देख्दैनौँ, तर विश्वास गर्नुहोस् कि वारी तट छ भने पारी पनि तट छ। त्यस्तै प्रकारले हामीले जन्मिएको तट त हामीलाई थाहा छ, जन्मिएको ठाउँ त हामीलाई थाहा छ, तर मृत्यु कहिले हुन्छ, कसरी हुन्छ त्यो हामी जान्दैनौँ। तर यो कुरो पनि पक्का हो कि मृत्यु अवश्य छ, ध्रुव सत्य छ। आया हे सो जाएगा, राजा रङ्क फकीर, कोही सिंहासन चल बसा, कोही बन्दा जन्जार। जसको संसारमा जन्म भएको छ उसको मृत्यु निश्चित छ, ऊ अवश्य मर्छ। त्यस कारणले गर्दा व्यक्तिले मर्नुभन्दा अगाडि केही राम्रो कर्म अवश्य गर्नुपर्छ। व्यक्तिको कर्मले नै उसलाई कहिलेसम्म बचाउने भन्ने कुरा दर्शाएको हुन्छ। व्यक्तिले राम्रो कार्य गरो, सबैको हृदयमा उछायो, सबैको हृदयमा बसो भने कीर्तिर यस्य सजीवती, जसले राम्रो काम गरेको छ र उसको बारेमा व्यक्तिले प्रशंसा गरिरहन्छन्, उनीहरूको हृदयमा ऊ सदा सर्वदा रहन्छ भने शरीरले त ऊ मरिसक्यो, तर कसैको मनबाट ऊ मरेको छैन। जो राम्रो व्यक्ति छ, जो सज्जन व्यक्ति छ। जब बच्चा बाहिर हेर्नको लागि भनेर गए, अहिले कसको मृत्यु भएछ देख्दा उस्तै देखियो सज्जन। चाहे धनी होस्, चाहे गरिब होस्, चाहे चाहिँ दुष्ट होस्, चाहे सज्जन होस्, चाहे ज्ञानी होस्, चाहे मूर्ख होस्, मृत्यु अवश्य छ। मर्नु सबैले पर्छ। मलामी त्यसै गरी जान्छन्, जलाउने प्रक्रिया त्यही रहन्छ, तर अन्तर उसको कर्ममा हुन्छ। बडो राम्रो कुरो छ। कर्मले अन्तर दिलाउँछ, कर्मले जनाउँछ कि यो कहाँ जान्छ, कस्तो कर्म गरेको थियो यसले भन्ने कुरो कर्मले जनाउँछ। यसै त सज्जन जन्म भएको छ, मर्नु छ। चाहे धनी, चाहे गरिब, चाहे ज्ञानी, चाहे अज्ञानी, चाहे मूर्ख, चाहे विद्वान, जोसुकै भए पनि मृत्युको तीनटै गति मात्रै हुन्छ। एउटा हुन्छ खरानी, मान्छेलाई कसैले लगेर जलाइदिए भने त्यो व्यक्ति खरानी बन्छ, सकिन्छ। चाहे धनी होस्, चाहे गरिब होस्, त्योसँग सरोकार भएन। चाहे ज्ञानी होस्, चाहे मूर्ख होस्, त्योसँग पनि सरोकार भएन।
अनि कसैले लगेर माटोमा गाड्ने गरेका हुन्छन्। माटोमा लगेर गाडिदिए भने केही वर्ष पछाडि त्यो माटोमै मिल्छ। चाहे धनी, चाहे गरिब, चाहे विद्वान, चाहे मूर्ख, जोसुकै होस्, ऊ माटोमै मिल्नेछ। र कसैले यदि यसै जङ्गलमा लगेर फ्यालिदिए, पानीमा लगेर फ्यालिदिए, या चाहिँ बाघ, भालु, स्याल, गिद्धले खायो भने दिसा पिसाब बनाएर निकालिदिन्छ। यो तीनटा भन्दा चौथो गति कसैको पनि छैन। त्यस कारणले गर्दा मर्नु अवश्य छ। मर्नुभन्दा अगाडि मानव जीवन पाएर जीवनमा केही गर्नु पनि आवश्यक छ। ती बालक जब बाहिर गए, जाँदा अघिको जस्तो दृश्य थियो अहिले पनि त्यस्तै दृश्य छ। बोकेका छन् काँधमा 4-5 जनाले, पछाडि पनि मान्छे बहुत हिँडेका छन्, धेरै गएका छन्, साह्रै भिड लागेको छ। सबैको आँखामा आँसु छ। राम नाम सत्य होस्, उनको कल्याण होस् भगवान। यी यति ज्ञानी थिए, यी यति सज्जन थिए, यी यति महान थिए, कहिल्यै अरूको कुभलो चिताउँदैन थिए, कहिले अरूलाई दुःख दिँदैन थिए, अरूको पनि होस् भन्ने चाहन्थे, आफ्नो पनि हुन्थ्यो, अरूलाई सधैँ सहयोग गर्थे, साथ दिन्थे। हामी गरिबहरूको लागि एउटा लौरो बनेका थिए। हाम्रो घरमा दसैँ नआउँदाखेरि उनले केही ल्याएर दिन्थे, दसैँ मनाऊ है भन्थे। हाम्रो घरमा तीज नआउँदाखेरि केही कपडाहरू ल्याएर दिन्थे, केही वस्त्रहरू ल्याएर दिन्थे। हाम्रो घरमा दसैँ नआउँदाखेरि यो चिज खाऊ है, लत्ता कपडा छोराछोरीलाई पनि खुवाऊ भन्थे। सदा सर्वदा दुःख पर्दाखेरि, सदा सर्वदा अप्ठ्यारो पर्दाखेरि सधैँ साथ दिन्थे। यिनै थिए गाउँमा एकजना जो सदा सर्वदा साथ दिन्थे। आज यिनको मृत्यु भयो, अब हामीलाई कसले साथ दिन्छ होला, अब त हामी टुरा हुन्छौँ होला भनेर जति पनि गाउँ समाजहरू मलामीको लागि निस्किएका थिए, सबैले यस्तो कुरो गर्दै आँखाभरि आँसु बगाउँदै थिए। आँखाभरि आँसु थियो, उनीहरूको कसैको सुकेको थिएन। भगवान, हाम्रो कुरा यदि हजुरले सुन्नुहुन्छ भने यस्तै ज्ञानी व्यक्तिको तत्कालै कसैको गर्भबाट जन्म होस्, जसले हामीलाई सदा सर्वदा साथ दियोस्। यसरी सबै गाउँका व्यक्तिहरूले आँसु बगाउँदै बगाउँदै भन्दै भन्दै मलामी गए। मलामी पनि पुरै बसे, किनकि जसले राम्रो कर्म गरेको थियो बसे। गए जब, तब ती बालकको पनि आँखामा आँसु आयो। रुँदै रुँदै भित्र आए। आमाले सोध्नुभयो, बाबु किन रुँदैछौ तिमी? तब ती बालकले भने, आमा, वास्तवमा अहिलेको व्यक्ति पनि मरेको रहेछ, तर यो व्यक्ति स्वर्ग जाँदै रहेछ आमा। यसको पछाडि जति पनि मनुष्यहरू थिए सबै रुँदै थिए। यी व्यक्ति त ज्ञानी रहेछन्, यी महान रहेछन्, अरूको सुख देख्न चाहँदा रहेछन्। दुनियाँमा सज्जन व्यक्तिले अरूको सुख देख्न सक्दैनन्। याद गर्नुभएको छ, मनुष्यलाई सबैभन्दा पीडा अरूको सुखबाट हुन्छ, आफ्नो दुःखबाट भन्दा पनि। बालकले भने, आमा, यी त स्वर्ग जाँदै रहेछन्। यिनको कर्मले जनाउँछ कि यी स्वर्ग जाँदैछन् या नरक जाँदैछन् भन्ने कुरो यिनको कर्मले नै चिनाउँछ कि स्वर्गको काम गरे या नरकको काम गरे भन्ने बारेमा। यी स्वर्गको यात्रा गर्दैछन् भन्न खोजेको मतलब, जसले राम्रो कार्य गर्छ ऊ स्वर्गको यात्रा गर्छ, जसले राम्रो कार्य गर्छ ऊ वैकुण्ठ जान्छ, जसले नराम्रो कर्म गर्छ उसको चाहिँ पतन हुन्छ भनेर शास्त्रहरूले वर्णन गरेको छ सज्जन। त्यसै कारणले गर्दाखेरि पनि जीवनमा सत्सङ्ग गर्नु पर्यो। जहाँ जे गर्दा हजुरको दिल खुस हुन्छ, हृदय जहाँ प्रसन्न हुन्छ, त्यस्तो कर्म गर्नु पर्यो, त्यस्तो कार्यमा केही दिनु पनि पर्यो सज्जन। सन्तहरूको सङ्गत गर्नु पर्यो। सन्तन की सङ्ग लागरे तेरी अच्छी बनेगी। सन्तहरूको सङ्गत गर्नाले, सन्तहरूको शरणमा जानाले हाम्रो जीवन पवित्र हुन्छ, हाम्रो जीवन निर्मल हुन्छ। दुनियाँमा सज्जन अर्को एउटा कुरा याद गर्नुहोस्, व्यक्तिले अरूको सुखलाई देख्न कहिल्यै सक्दैन। आफ्नो दुःख होस् या नहोस्, तर अरू सुखी भएको हेर्न चाहँदैन। गोस्वामी तुलसीदासले सन्त असन्त दुवैको वन्दना गर्नुभयो र भन्नुभयो, कसैको आगमन दुःखदायी हुन्छ, कसैको गमन दुःखदायी हुन्छ। सन्तहरू जो आउँछन्, आउँदाखेरि सुख दिएर आउँछन्, जाने बेलामा दुःख दिएर जाने गर्दछन्। जीवनमा व्यक्ति बन्नु छ, मान्छे बन्नु छ भने यस्तो बन्न सकियोस् अरे। हामी आउँदाखेरि सबै प्रसन्न हुन अरे, तपाईँ जहाँ जाँदै हुनुहुन्छ सबै खुसी हुन अरे, आज यिनको आगमन हुँदैछ भनेर। तपाईँ जाने बेलामा सबैलाई दुःख होस् अरे, अझै एक दिन बसिदिए हुन्थ्यो, अझै एक दिन बसिदिए हुन्थ्यो भन्ने खालको मनमा विचार आओस् अरे। यस्तो ठाउँ कहीँ पनि नहोस् अरे,
आफू आउँदैछु भन्ने बुझ्दाखेरि सबैजना दुखी हुन्, यो नआएको भए हुन्थ्यो, यो आयो बित्थामा आयो यो भन्ने खालको भावना नहोस् अरे, र छिटै जाओस् यो भोलि नै जाओस् भन्ने खालका व्यक्ति नबनौँ अरे। हामी सकिन्छ, मानव जीवन हो, जस्तो बनाउन चाह्यौँ त्यस्तो बन्छ। हामी ज्ञानी बन्नु अरे, जहाँ जान्छौँ हामी त्यहाँ हाम्रो स्वागत सम्मान होस् अरे, जाने बेलामा सबैलाई दुःख लागोस् अरे। गोस्वामी तुलसीदासले यही कुरोलाई बताउनु भयो। सन्तहरू जो हुन्छन् आउँदा खुसी दिन्छन्, जाने बेलामा दुःख दिन्छन्। तर असज्जनहरू दुष्टहरू यस्ता हुन्छन् जो आउँदाखेरि चाहिँ दुःख दिएर आउँछन्, दुःखलाई लिएर आउँछन्, जाने बेलामा सुखी हुन्छन्। दुष्टहरू आएको कसैले मन पराउँदैन। एक दिनको कुरा हो, ब्रह्माजीकोमा एउटा सुमति, दुईटा ब्रह्माजीका छोरीहरू हुनुहुन्थ्यो अरे, एउटा सुमति अर्को कुमति। ब्रह्माजीको शरणमा दुईटै छोरीहरू एक दिन आउनु भएछ। आएर कुमतिले सोधिछिन्, बुबा म कतिको राम्रो छु बताइदिनु न, निर्णय गरिदिनुहोस्, म राम्रो छु कि छुइनँ। ब्रह्माजीले भन्नुभयो, छोरी मजाले हेर्नुभयो, यत्रो बेर किन हेर्नुभयो पिताजी, मलाई भन्नुहोस् न म राम्रो छु कि छुइनँ भनेर कुमतिले सोधिन्। ब्रह्माले भन्नुभयो, एकचोटि तिमी हिँडेर आऊ त यहाँसम्म भन्नुभयो। कुमति हिँडिन्, बाहिर गइन्, निस्केर फेरि आइन्। त्यस पछाडि सुमतिले भनिन्, म चाहिँ राम्रो छु कि छुइनँ पिताजी भनेर सोधिन्। ब्रह्माजीले त्यसै गर्नुभयो, जाऊ एकचोटि बाहिरसम्म पुगेर आऊ, हेर्छु म तिमी कसरी जान्छौ कसरी आउँछौ, त्यसपछि म भन्छु। सुमति पनि बाहिर गइन्, आइन्। तब ब्रह्माले भन्नुभयो, एउटालाई राम्रो एउटालाई नराम्रो भन्नु भएन, बडो मिलाएर भन्नुभयो, सुमति तिमी यस्तोमा राम्रो देखिन्छौ, जो तिमी आउँदैछौ, आउँदै गर्दा तिमीलाई बडो राम्रो देखिँदो रहेछ। कुमति छोरी तिमीलाई जाँदै गरेको राम्रो देखिँदो रहेछ, कोही नराम्रो छैनौ, तिमीहरू दुईटै उत्तिकै राम्रा छौ। यति भिन्नता हो, तिमी आउँदै गर्दा राम्रो देखिन्छौ भने तिमी जाँदै गर्दा राम्रो देखिन्छौ। सज्जन दुनियाँमा जाँदै गर्दा मान्छेले राम्रो मानुन्, यो राम्रो होइन। आउँदै गरेको मन पराउन्, यो सबैभन्दा राम्रो हो। गोस्वामी तुलसीदासले त सन्त असन्त दुवैको वन्दना गर्नुभयो, दुवै थरीको वन्दना गर्नुभयो। एकै दिन पैदा हुनेवाला कम्मल र जुका झैँ उनीहरूका गुण भने अलग अलग हुन्छन्। सन्त र असन्तहरूको कम्मलको दर्शन र स्पर्शबाट नै सुख दिन्छ, तर जुकाले शरीरको स्पर्श पाउने बित्तिकै रगत चुस्न थाल्छ। साधु अमृत समान र असाधु मदिरा समान हुन् भनेर वर्णन गरिएको छ। दुवैलाई उत्पन्न गर्ने जगत रूपी अगाध समुद्र एउटै नै हो। शास्त्रहरूमा समुद्र मन्थनबाट नै अमृत र मदिरा दुवैको उत्पत्ति भएको हो भनेर बताइएको छ। असल र खराबले आफ्नो कर्म अनुसार नै सुन्दर यश अपयशको सम्पत्ति पाउँछन्। सज्जन जीवनमा कर्म नै सर्वप्रथम हो। कर्म प्रदाना विश्व रचि राखा, जो जस करही सो तस फल चाखा। कर्मलाई नै सर्वश्रेष्ठ मान्नुहोस् जीवनमा हजुरहरू। गुण अवगुण जान त सब कोही, है कर्म नै सर्वप्रथम हो। हामीले कर्म राम्रो गरेका छौँ भनेदेखि हामीलाई अवश्य राम्रो हुनेछ। यदि हामीले कर्म नराम्रो गरेको छौँ भने त्यसको नराम्रो हामीलाई अवश्य हुनेछ। अमृत, चन्द्रमा, गङ्गा र साधु एवं विष, अग्नि, कलियुगका पाप रूपी नदी अर्थात् कर्म नाशा हिंसा गर्ने व्याधा, यिनीहरूका गुण अपगुणलाई सबैजनाले जान्दछन्, किन्तु जसलाई जुन मन पर्दछ त्यसलाई त्यही नै अति राम्रो लाग्दछ। तर सज्जन मानव देह जुन हामीलाई मिलेको छ, जुन देव दुर्लभ मानव शरीर मिलेको छ, यो शरीरद्वारा भगवानलाई भजेर, यो शरीरद्वारा भगवानको चिन्तन गरेर, राम्रो कार्य गरेर भगवानले हामीलाई दिएको छ भरपूर धन सम्पत्ति भने राम्रो कार्यमा दान दिएर हजुरको दिल जहाँ खुस हुन्छ त्यो ठाउँमा दान दिने। गौमाता भोकी छिन् त्यहाँ दिनुहोस्, कहाँ गरिब गुरुबा रोइ कराई गरिरहेको छन् त्यस्तो ठाउँमा केही दिनुहोस्। हृदय प्रसन्न होस्, ईश्वरले केही दिएको छ भने त्यसको केही न केही प्रायश्चित हाम्रो जीवनमा जानेर अन्जानमा भएको पापहरूबाट बच्नको लागि हामीले कसैको हित चिताउनुपर्छ, अरूको राम्रो चिताउनुपर्छ भनेर यहाँनिर वर्णन गरियो। जो जस्तो छ उसलाई त्यस्तै कुराहरू मनपर्छ। संसारमा मानव देह जुन मिलेको छ यो देहद्वारा भगवानको चिन्तन गरेर हामीले भगवानकै धामलाई प्राप्त गर्नु छ सज्जन। त्यस कारणले गर्दाखेरि पनि सत्सङ्गको आवश्यकता हुन्छ, भगवानको भजन कीर्तनको आवश्यकता हुन्छ। भगवानको नाम जपको बडो ठुलो महिमा छ।
यो हामीले जुन देह पायौँ, यो देह पाएर हामीले भजन कीर्तन गरेनौँ, सत्सङ्ग गरेनौँ, भगवानको नाम जपेनौँ, हामीले कसैको सेवा गरेनौँ भने यो मानव शरीर देख्नको लागि मात्रै हो। देख्नको लागि मात्रै दुई खुट्टामा उभिएका छौँ। तर रामायणले भनेको छ त्यो चार खुट्टे पशुभन्दा कम्तीको छैन, जसले अरूको सेवा गर्दैन, जसले भजन कीर्तन गर्दैन, जसले अरूको हित चिताउँदैन, जसले सत्सङ्ग गर्दैन, त्यो पशु समान हो भनेर यहाँनिर वर्णन गरिएको छ सज्जन। त्यस कारणले गर्दाखेरि पनि सत्सङ्गको अति नै आवश्यकता पर्छ। हामीले जीवनमा सत्सङ्गलाई अवश्य गर्नुपर्छ भन्ने बारेमा यहाँनिर वर्णन गरियो। यही मानव देहद्वारा भगवानलाई पनि प्राप्त गर्न सक्छौँ हामी, र यही मानव देहद्वारा दुष्ट बन्न पनि सक्छौँ हामी। यही मानव देहद्वारा वैकुण्ठ लोक प्राप्त गर्न पनि सक्छौँ हामी, र यही मानव देहद्वारा नरकको द्वार पनि प्रवेश गर्न सक्छौँ हामी। किनभने दुनियाँमा चाबी एउटै हुन्छ, दायाँ घुमाइदिए खुल्छ, बायाँ घुमाइदिए बन्द हुन्छ। हाम्रो मन र बुद्धि जुन छ, यो मन बुद्धि रूपी चाबीलाई पनि हामीले दायाँ घुमाइदियौँ भने स्वर्गको ढोका खुल्छ, मुक्तिको ढोका खुल्छ, उत्तम लोक उत्तम गतिको ढोका खुल्छ। यदि हामीले यही चाबीलाई बायाँ घुमाइदियौँ भने नरकको ढोका खुल्छ। हाम्रो जीवनमा हाम्रै हातमा छ चाबी, कता घुमाउने त्यो हामीले जान्ने हो। ज्ञानी पुरुषहरू, सन्त महन्त महात्मा अमलात्मा विमलात्माहरूको पट्टि हाम्रो मनलाई लगाउने हो भने हाम्रो जीवन कल्याण हुनेछ। यदि हामीले दुष्ट पुरुषहरू, दुष्ट व्यक्तिहरूको सङ्गमा मनलाई लगायौँ भने हामी दुष्ट नै बनेर जानेछौँ। हाम्रो कल्याण हुनेवाला छैन। जीवनमा राम्रो कार्य गरेको छैनौँ भने दुष्टहरूका पाप र अवगुणहरू र साधुहरूका गुणहरूको कथा दुवै नै अपार र अथाह समुद्र छन्। यसमा केही गुण र दोषहरूको वर्णन गरिएको छ, किनकि पहिचान नगरी उसलाई ग्रहण तथा त्याग गर्न मुस्किल पर्दछ। राम्रा र नराम्रा सबै ब्रह्माले नै पैदा गरेका हुन्, हेर्नुहोस् है। तर गुण र दोषहरूलाई विचार गरेर वेदले उनीहरूलाई अलग अलग गरिदिएका छन्। वेद, इतिहास र पुराण के भन्दछन् भने ब्रह्माको यो सृष्टि गुण अवगुणहरूबाट भरिएको छ। दुःख सुख, पाप पुण्य, दिन रात, साधु असाधु, सुजाति कुजाति, दानव देवता, उचो नीचो, अमृत विष, सुजीवन मृत्यु, माया ब्रह्म जीव ईश्वर, सम्पत्ति दरिद्रता, रङ्क राजा, काशी मगध, गङ्गा कर्मनाश, मारवाड मालवा, ब्राह्मण कसाई, स्वर्ग नरक, अनुराग वैराग्य, यी सबै पदार्थ ब्रह्माजीका सृष्टिबाटै भएका हुन्। वेदहरूले उनीहरूका गुण दोषहरूको विभाग गरिदिएका छन् भनेर यहाँनिर यसरी वर्णन गरियो। विधाताले यस जड चेतन विश्वलाई गुण दोषमय रचेका छन्, किन्तु सन्त रूपी हाँसले दोष रूपी जललाई छोडेर गुण रूपी दुधलाई नै ग्रहण गर्दछन्। जो ज्ञानी व्यक्ति छन् उनीहरू दुष्टहरूको सङ्गतमा आफ्नो जीवनलाई बर्बाद गर्दैनन्। उनीहरू त ज्ञानी पुरुषहरूको सङ्गत गर्छन्, किनभने जैसा सङ्गत वैसा रङ्गत। जस्तो व्यक्तिको हामीले जीवनमा सङ्गत गर्छौँ हामीमा परिवर्तनता पनि त्यस्तै आउँछ। विधाताले जब यस्तो प्रकारको विवेक दिन्छन् तब दोषहरूलाई छोडेर मन गुणहरूमा अनुरक्त हुन्छ। काल स्वभाव र कर्मको प्रबलताद्वारा असल व्यक्ति पनि मायाको वशमा परेर कहिलेकाहीँ भुलमा पर्दछ। सो सुधारी हरिजन जिमिलेही, दलि दुःख दोष विमल जसुदेही। भगवानका भक्तहरूले जसरी त्यस गल्तीलाई सुधार गर्दछन् र दुःख दोषहरूलाई मेटाएर निर्मल यस दिन्छन्, यसरी नै दुष्ट व्यक्ति पनि कहिलेकाहीँ उत्तम सङ्गत पाएर राम्रो गर्दछन्, तर उनीहरूको कहिले भङ्ग नहुने मलिन स्वभाव भने मेटिएर जाँदैन भनेर यहाँनिर वर्णन गरियो। जो साधु सन्तको वेशलाई धारण गरेर ठग कर्म गरिरहेका छन्, पूजा त जगतले उनीहरूको पनि गर्छ, तर कुनै न कुनै दिन बाहिर अवश्य आउनेछ कि यो त वेशधारी ठग हो भन्ने कुरा समाजमा खुल्दछ। अन्तिम समयसम्म उसको कपट छिप्न सक्दैन। जस्तै काल नेमी रावण र राहुको हालत भएको थियो। नराम्रो वेश बनाउनाले पनि साधुहरूको सम्मान नै हुन्छ। जस्तै जगतमा जाम्बवान र हनुमानजीको सम्मान भयो। खराब सङ्गतद्वारा हानि र असल स्वभावद्वारा लाभ नै प्राप्त हुन्छ। यो कुरा लोक र वेदमा पनि प्रसिद्ध छ र सबैले यो कुरा जानेका छन् भन्दै
आजको कथालाई यहीँनेरि विराम, यहीँनेरि विश्राम। हामीलाई पुरा सुनेर साथ दिनुहुने समस्त श्रोता महानुभावहरूलाई धन्यवाद दिँदै म पनि हजुरहरू माझबाट बिदा हुन चाहन्छु। यदि हजुरले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हामीले यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा लेख्न नबिर्सनुहोला। सबैको जय होस्, सबैको मङ्गल होस्।